कार्यक्रम का आदरणीय अध्यक्ष रोजक संस्था का, का सभापति मेरे व्यक्तिगत रूप में अत्यंत प्रिय भाई मोहन माननीय सांसद सांसदज्यू लगानी बोर्ड का कार्यकारी अध्यक्ष जीव उद्योग व्यवसाय क्षेत्रको प्रतिनिधित्व गर्नुहुने मित्रहरू यो छनौट समितिका संयोजकसमेत रहिसक्नुभएका अध्यक्षजी समेत संयोजक समेत अन्य महानुभावहरू आज सम्मानित हुनुभएका व्यक्तित्वहरू उपस्थित उद्यमशील व्यक्तित्वहरू दिदीबहिनीहरू दाजुभाइहरू यहाँहरू सबैमा म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु वास्तवमा पूर्वीय दर्शनमा मान्छे आफ्नो प्रशंसा आफै आफै गर्ने कुरामा चाहिँ अलिकति हिचकिचाउँछ यसलाई चाहिँ चाह। आफूभन्दा ठुला मान्छेसँग क्वेसन गर्न पनि हिचकिचाउँछ तर पश्चिमी दर्शनमा चाहिँ त्यस्तो छैन मान्छेले आफ्नो पनि मार्केटिङ गरिरहेका हुन्छ आफ्नो क्वालिटीको आफ्नो क्षमताको आफ्नो प्रोडक्टको पनि मार्केटिङ गरिरहेको हुन्छ र आफूभन्दा ठुलो मान्छे जसलाई प्रचलनमा छोराले आमा बुवालाई या विद्यार्थीले गुरुलाई या सिक्ने मान्छेले सिकाउने मान्छेलाई क्वेसन जसले ज्यादा रेज गर्न सक्छ त्यसलाई पश्चिममा प्रशंसा गरिन्छ अहिले बिस्तारै हामी कहाँ पनि त्यो कल्चर आउँदैछ आफूले पनि आफ्नो प्रोडक्टलाई आफूलाई मार्केटिङ गर्न सक्ने क्षमता त्यो किसिमको प्रस्तुति आफ्नो पनि हुनुपर्छ भन्ने कुरा आएको छ र समाजले पनि बिस्तारै राम्रा काम गर्नेहरूलाई राम्रा काम गर्ने प्रतिनिधि पात्रहरूलाई बिस्तारै उनीहरूलाई सार्वजनिक रूपमा उनीहरूलाई प्रशंसा गऱ्यो भने त्यसको समाजमा चाहिँ लिडिङ महत्त्व हुन्छ समाजले पनि त्यसबाट केही सिक्छ मान्छेहरूले प्रेरणा पाउँछन् व्यक्तिले सम्मान पाएको मान्छे कुरा मात्रै होइन कि मान्छेले पनि त्यो कुरा गर्नका लागि उत्प्रेरित हुने वातावरण पाउँछ यो महत्त्वपूर्ण कुरा छ अहिले तपाईँहरूको यो संस्थाले जसरी यो कार्यक्रमको आयोजना गर्नुभएको छ त्यसका लागि म आयोजक साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु अहिले तपाईँहरू यो ठाउँमा धेरै उद्यमीहरू प्राज्ञहरू पनि भेला भएको मैले देखेको छु अहिले नेपालको अर्थतन्त्रको बारेमा बहस छलफल चलिरहेको छ हामी कहाँ चाहिँ ब्याङ्किङ सेक्टर भन्नुहोस् या मोनिटरी सेक्टर भन्नुहोस् अहिले पनि साउन्ड छ हामी कहाँ अरू कुरामा कमी कमजोरी आए पनि राष्ट्र ब्याङ्कका डलरको सञ्चित होस् या अहिले का हमारा बैंक नाफा में गई रह अगाड़ी बढ़ी रह चाहे अर्थव्यवस्था का लगी एटा सकारात्मक कुरा हो त्यति मात्रै होइन कि अहिले बाहिरबाट मुलुक बाहिरबाट आउने रेमिटेन्सेज जुन छ विप्रेषण जुन छ त्यो पनि निरंतर बढ्दो छ त्यो बढेको कारणले पनि अर्थतन्त्रलाई चाहिँ सहयोग पुगिरहेका छ त्यसै गरेर अर्को महत्त्वपूर्ण क्षेत्र चाहिँ पर्यटन पनि छ लगभग कोभिड पूर्वको स्थितिमा पर्यटकहरू नेपाल आइसकेका छन् यो पर्यटनको क्षेत्रलाई पनि हामीले विकसित गरेर लैजानुपर्नेछ पर्यटनको क्षेत्रलाई पनि विस्तार गरेर अगाडि बढेर लैजानुपर्नेछ हामी कहाँ चाहिँ अहिले पनि तनाव अहिले पनि चुनौती यदि कुनै ठाउँमा छ कुनै क्षेत्रमा छ भने त्यो पब्लिक फाइनेन्सको क्षेत्रमा हामी कहाँ चाहिँ चुनौती छ चा। राज्यले खर्च गर्दाखेरि सार्वजनिक खर्च गर्दाखेरि रेगुलेसन त्यसको नियमनको चुनौती छ हामीले प्राथमिकताहरू निर्धारण सही प्राथमिकता निर्धारण कर सकता चाह हमी हेनुर्ने अध्यन कर विचार करवश्यकता मैं चाह क आयोजना धरें आयोजना अगड़ी बढ़ाख आर्थिक पक्ष को विश्लेषण नगरिकन ते को प्रतिफल को विश्लेषण नगरिकन राजनैतिक या जनस्तरको दबावका कारणले या प्रशासनिक रुचिका कारणले पनि धेरै आयोजनाहरू चाहिँ अगाडि बढिरहेका छन् यस्ता किसिमका आयोजनाहरू जसमा हामी फाइनेन्सियल एप्राइजल इकोनोमिक एप्राइजल गर्दैनौँ जसमा हामी वातावरणीय र अन्य अध्ययनहरू पनि पर्याप्त मात्रामा गर्दैनौँ प्राथमिकताहरू पनि निर्धारण गर्दाखेरि उच्च प्राथमिकता को क्षेत्र को पहचान करोजना अगड़ी का खंड में राज्य का कमिटमेंटर बढ़्न तर स्रोतहर को जो सीमितता हो तो चाहे कंस्टेन्ट घटे जासम चा, चाहप पड़ रखा होरंतर चाप पड़ी रखा हो हेन पर्ने विचार करूर्ने आवश्यकता मैं देखा निजी क्षेत्र में अर्को ठुलो हाम्रो अर्थव्यवस्थाले चुनौतीको सामना गर्नु परिरहेका छ अब यो निजी क्षेत्रमा कन्फिडेन्स जनरेट हुन सकेका छैन ब्याङ्क पनि पर्याप्त सञ्चित लिएर बसिरहेका छ ब्याङ्कले मात्रै सञ्चित लिए छैन कि इकोनोमी पनि धेरै ज्यादा डिटोरेसन भइसक्यो भन्ने अवस्था छैन तर उद्यमशील ल अब लगानी बढाउनु पर्छ लगानी गर्नुपर्छ भन्ने चा। कुरातिर चाहिँ अहिले पनि धेरै अगाडि बढिरहेका चाहिँ छैनन् चाहे त्यस कारण उनीहरूको कन्फिडेन्स जेनेरेट गर्नका लागि अब के गर्नुपर्ने हो त्यतातिर चाहिँ सरकार र निजी क्षेत्रको बिचमा एउटा इन्टरेक्सन हुनुपर्ने छलफल हुनुपर्ने र निजी क्षेत्र जबसम्म अगाडि आउनु सक्दैन तबसम्म इकोनोमिक ग्रोथ अगाडि बढ्न सक्दैन मुलुकको भन्ने कुरालाई ठम्याएर हामीले चाहिँ संश्लेषण गर्नुपर्ने विश्लेषण गर्नुपर्ने आवश्यकता देखेका छौँ अहिले भर्खरै हामी चाहिँ एउटा लगानी सम्मेलन गर्ने तयारी पनि लागिरहेका छौँ मैले चाहिँ सल्लाह दिइरहेका छु सरकार सल्लाह सलाह दी संयोग बस चाहे लगानी बोर्ड का कार्यकारी चाहिँ यहाँ चा। यो लगानी सम्मेलन पहिले जहिले पनि म चाहिँ जहिले पनि बाहिर जान्छु पर परराष्ट्र मन्त्रीको हैसियतले मैले चाहिँ उद्योग चाहे जुनसुक देश में पनि आर्थिक कूटनीति को बाटो भी महत्वपूर्ण होेटघाट को कुरा तो ठंड में सब भागा महत्वपूर्ण मैले चाहिँ के भने हामीले सबभन्दा पहिले लगानी मैत्री वातावरण इन्टर्नल्ली पनि एक्सटर्नल्ली पनि हामीले चाहिँ दिन सक्नुपर्छ चा। आन्तरिक रूपमा हाम्रा जति पनि लगानीकर्ताहरू छन् उनीहरूलाई अझ बढी लगानी गरौँ नेपालमै लगानी गरौँ हाम्रो लगानी चाहिँ यहाँ प्रतिफलमुखी पनि छ र यो प्रतिफलमुखी पनि छ र यो सुरक्षित पनि छ भन्ने किसिमको अनुभूति उनीहरूलाई दिने किसिमले एकातिर हामीले अगाडि बढ्नु परेको छ भने कुनै पनि लगानी सम्मेलन नेपालमा हुनुभन्दा अगाडि हाम्रो लगानी नीति के हो हाम्रो विदेशीलाई पनि एट्र्याक्ट गर्ने हामीले आकर्षित गर्ने के के कुरा हामीले चाहिँ लगानी मातृ मैत्री वातावरण बनाउने सन्दर्भमा सरकारको नीतिमा हामीले सुधार ल्याउन सक्यौँ त्यो कुरो चाहिँ पहिले प्रस्तुत हुन जरुरी छ त्यो काम जति चाँडो हामीले गर्न सक्छौँ त्यो मोडल लिएर हामीले यो कुरा चाहिँ यी कुराहरुमा चाहिँ हामीले सुधार गरेछ तपाईहरु आउनुस तपाईहरु त्यसको प्रतिफल पनि आफ्नो देशमा सुरक्षित लै जान सक्नुहुन्छ तपाईको नेपालमा हुने लगानी पनि चाहिँ प्रतिफलमुखी छ चा, फाइदामूलक छ र रि तपाईँहरूले इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यसको डिभिडेन्टलाई आफ्नो देशमा लैजान पनि सक्नुहुन्छ यसमा तपाईँहरूलाई हामीले चाहिँ सुरक्षा दिएछौँ भन्ने किसिमको प्रत्याभूति दिन जरुरी छ यो काममा सरकारको मन्त्रीमण्डलको तर्फबाट परराष्ट्र मन्त्रीको तर्फबाट म पनि mm. आफ्नो किसिमले कोसिस गर्छु लगानी बोर्ड र अन्य निकायहरूले पनि विशेष गरेर उहाँहरू चाहिँ यो यो लगानी सम्मेलनका लागि काम गरिराख्नु भएको हुनाले लगानीको लगानी मैत्री ढाँचा पैले स्थिर महत्वपूर्ण किसिम ने चाहे तो इसको फर्मेसन भैस सम्मेलन को प्रभावकारिता बढ़् तेस कारण अब होने आँच्न ठूलठूला मंत्र हाथ मिला अब न हमी लगानी का क्षेत्र पहचान कर सकेन उन्या लगानी करूँ भरोमेंट दिन सकेनोटा रिट्रीट मत भर जिसमें संवेदनशील भर चाहे हमें हेन पर्ने सोच् पर्ने विचार पुर्व पर्ने आवश्यकता मैं देखा आज को यह कार्यक्रम में चाहे मै बड़ो बा, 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 बड़ो होनहार युवा व्यक्तित्व मोहनजी मेरे भाई जस्त हो वहाँ मेरे म सांसद भेक क्षेत्र चाहे वहाँ को घर पर भएको हुनाले चाहिँ मैले चाहिँ सानो चाइल्डहुडदेखि नै म चाहिँ उहाँसँग चिन्छु र उहाँलाई पनि यो यत्रो आयोजना गरेको हुनाले यो कार्यक्रममा मलाई अवज सामेल हुने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता यापन गर्दै तपाईँहरूलाई फेरि तपाईँहरू जो पुरस्कृत हुनुभएको छ सम्मानित हुनुभएको छ उहाँका प्रति कृतज्ञता बधाई यापन गर्दै आफ्ना भनाइहरू समाप्त गर्न चाहन्छु धन्यवाद जय नेपाल